सिकाउनु त्यति गाह्रो छैन, जस्तै पोज गर्न सिकाउन अथवा वक गर्न सिकाउनु त्यति गाह्रो छैन. तर हामीहरूले चाहिँ नयाँ नयाँ आएको जल्दो बल्दो वुमेनहरूको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई त्योभन्दा बाहेक के छ त, यदि यो इन्डस्ट्रीमा टिकेर बस्नु छ भन्दा भने पोज गर्न मात्रै आएर राम्री मात्रै भएर हुँदैन, बाठो पनि हुनुपर्छ र एउटा कर्पोरेट स्किल्सहरू पनि सिक्नुपर्छ जस्तो लाग्छ. र त्यही कुराले अग्री गरेको हुनाले चाहिँ म आज यो कर्पोरेट क्विनसँग एसोसिएट भएको छु. र त्यही हो, जो जो पार्टिसिपेट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म मेरो तर्फबाट चाहिँ मैले यो मर्निङको जर्नी अलमोस्ट 7 वर्ष हुन आँट्यो, यो जर्नीमा मैले के के सिकेको छु र कसरी कर्पोरेटमा प्रोफेसनल ढङ्गले चाहिँ कसरी अगाडि बढ्न सकिन्छ त भनेर मेरो साइडबाट चाहिँ म सिकाउन चाहन्छु. र त्यही हो, बेसिक कुरा त्यही हो. तर म मात्रै होइन, हामीसँग अरू पनि स्पेसलिस्टहरू हुनुहुन्छ, एक्सपर्ट्सहरू हुनुहुन्छ बिजनेस फिल्डबाट, चाहे त्यो मर्निङ फिल्डबाट होस् चाहे बिजनेस फिल्डबाट होस् ब्याङ्किङ सेक्टरबाट होस्, सबैजना एक्सपर्टहरूले चाहिँ उहाँलाई ट्रेन गर्नुहुन्छ. र होपफुली यो कन्टेस्ट सकिसकेपछि विल गेट अलिकति स्मार्ट खालको वुमेनहरू यो इन्डस्ट्रीमा आओस् भन्ने चाहना हो मेरो चाहिँ. अनि त्यति नै हो, म मेरो टिमलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु टु ह्याभ मी हियर हुन्छ कि. र मेरो तर्फबाट म सक्दो आइम गोइङ टु गिभ माई बेस्ट टु मेरो तर्फबाट मैले जे जे जानेको छु त्यो कुरा सिकाउनुको लागि चाहिँ मैले एकदम तर्फ छु म. थ्याङ्क यू. र अब यसमा खासै डिपली एकदम भित्र म भर्खर आएको छु, त्यति राम्रोसँग त जानकारी भयो. तर सन्तोषजीले जुन हिसाबले प्रोग्रामहरू गरिरहनुहुन्छ अस्ट्रेलियामा एसएफपीको मार्फतबाट, उहाँले धेरै नै एउटा विदेश परदेश र देशलाई चाहिँ जोड्ने कामहरूमा धेरै नै तल्लीन देखिन्छु म. र उहाँको चाहिँ एकदमै यो कामहरूलाई शुभकामना दिन चाहन्छु. र अहिले जुन यो हुन गइरहेछ कर्पोरेट क्विन, यसले पनि केही न केही पक्कै पनि केही रिजल्ट केही चाहिँ बेनिफिट गराउँछ होला कुनै क्षेत्रलाई. र केही यसमा जो जो संलग्न हुनुहुन्छ उहाँहरूले केही फाइदा अवश्य लिनुहुन्छ होला यो प्रोग्रामको मार्फतबाट, र समाजलाई पनि केही कुरामा अवश्य इन्भल्भ भएर केही फाइदा नै हुन्छ जस्तो लाग्छ मलाई. त्यसले गर्दाखेरि एकदमै बेस्ट अफ लक र शुभकामना सन्तोषजी. र यसरी नै आगामी दिनहरूमा पनि देश परदेशलाई जोड्ने काममा लागिरहनुहोस्. धन्यवाद. तपाईँको हरेक एउटा चाहिँ नारीहरूलाई अथवा लेडिजहरूलाई चाहिँ त्यो एउटा कर्पोरेट संस्कार सिकाएर होइन भित्र के हुन्छ, भोलि गएर अफिसियल जबमा कसरी जाने, अनि त्यसपछि अब हामीले चाहिँ अब साथीभाइसित अब एउटा बिहेभ गर्दाखेरि कसरी बिहेभ गर्नेदेखि हरेक कुराहरू भित्र पढ्छन्. र सिम्पल एउटा पिटी प्रेजेन्ट त भइरहेको हुन्छ, सबै साथीहरूले त मेहनत गरेर पिटी प्रेजेन्ट धेरै गर्नुभएको छ र तपाईँहरूलाई पनि लाग्छ कि धेरै पिटी प्रेजेन्टमा फेरि अर्को एउटा पिटी प्रेजेन्ट भनेर यो अलिकति पृथक छ. र त्यसपछि त्यसको एउटा चाहिँ जुन विनर हुनुहुन्छ उहाँ चाहिँ अब हामी चाहिँ 1 वर्ष प्राइमरी स्कुल पनि बस्नुहुन्छ र चाहिँ सिडनी अस्ट्रेलियामा जुन हाम्रो सो हुँदैछ हाम्रो अस्ट्रेलियाबाट साथीहरू पनि आउनुहुन्छ दुईजना. अब यो सिडनी फेसन नेस्टा भनेर हामी जुन मार्च 30 गर्दैछौँ त्यसमा पनि भाग लिनुहुन्छ उहाँले, त्यो पनि एउटा चाहिँ शुद्ध फेसन भयो. र चाहिँ जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ जसले फेरि यो यो हाम्रो कर्पोरेट क्विनलाई चाहिँ फलो गर्नुभएको छ उहाँलाई पनि यही भनेर एउटा उदाहरण पनि हुन्छ कि मैले पनि एउटा चाहिँ यसरी सिक्ने मौका मेबी नेक्स्ट इयर पाउँछु, अनि मैले पनि बढी गर्न सक्छु, म यसरी जान पनि सक्छु, घुम्न पनि पाइँदो रहेछ, यो लेभल पनि बढाएको रहेछ एउटा इभेन्टको पनि भन्ने सोच पनि मान्छेहरूलाई चाहिँ अब आउँछ. एउटा थप किन भन्ने एउटा क्वेसन जुन छ युजली चाहिँ साथीभाइहरूलाई हुनसक्छ. त्यसमा चाहिँ हामीले सुरुदेखि एउटा चाहिँ यो इन्डस्ट्रीमा आउनुहुने जति पनि एस्पायरिङ मोडल्सहरू छ, इस्टाब्लिस मोडलहरू छ, र प्रोफेसनलिजम चाहिँ एउटा डेभलप गर्नुपर्छ भन्ने कुराहरू हामीले महसुस गरेर यो प्रोग्रामको चाहिँ डिजाइन गरेर, अनि यसबाट हामीले एक्सपेक्ट गरेर हामीले ट्रेन गर्न खोजिरहेको कुरा चाहिँ कर्पोरेट कल्चर एथिक्स भनेको के हो, एथिक्स भनेको के हो. आज भोलिको दिनमा सबैजनाले नै एज अ मेन क्यारियर लान नसक्ला, त्यसको अप्सनमा उनीहरूले एज अ कर्पोरेट चाहिँ हाउसेसहरू चुज गर्छ भने त्यहाँभित्र उनीहरूले आफूलाई कसरी प्रेजेन्ट गर्ने, कसरी डेभलप गर्ने भन्ने कुराहरूलाई नै चाहिँ हामीले चाहिँ एज अ बुट क्याम्प ट्रेनिङहरू दिएर चाहिँ उनीहरूलाई ग्रुम गर्दै उनीहरूलाई चाहिँ मार्केटमा छिर्नको लागि चाहिँ रेडी गर्ने चाहिँ हाम्रो मेन उद्देश्य हो. यसको लागि चाहिँ हामी एज अ आइडिया पिक्सल एज अ टिम चाहिँ हामी यो इभेन्टको लागि चाहिँ म्यानेजमेन्ट गर्दैछौँ. आई हेभ बिन वर्किङ फर एएसएफ इन्टरटेनमेन्ट फ्रम लास्ट पास्ट 2-3 इभेन्ट्स. हामीले रिसेन्टली एउटा इभेन्ट गरेको थियौँ नेपाल मानिया 2018, विच वाज अ भेरी सक्सेसफुल वान अफ द सक्सेसफुल इभेन्ट इन सिडनी.
And अहिले चाहिँ म नेपाल आएको टाइममा भएर यो कर्पोरेट क्विनको अहिले यहाँ भइरहेको अडिसन लगायत अरू अरू प्रोग्रामहरूमा चाहिँ म आफैले सेल्फ यहाँ भइरहेको बेलामा अब्जर्भेसन गरौँ भनेर चाहिँ कर्पोरेट क्विनमा चाहिँ सँगै टिमको साथ हिँड्ने मौका पाएको छु. र मोर ओभर आई वन्ट टु फ्यासन इन्स्टा किन भन्दाखेरि फ्यासन इन्स्टा लेट्स टेक इट एज अ सेकेन्ड फेज अफ कर्पोरेट क्विन विच इज ह्यापनिङ इन सिडनी 2019. एन्ड अ भेरी बिग थ्याङ्क यू टु मिस्टर सन्तोष अधिकारीज्यू फर ब्रिङिङ सच अ ब्युटिफुल एन्ड ग्रेट प्रेजेन्ट इन नेपाली कम्युनिटी इन सिडनी. उहाँले चाहिँ नेपाली कम्युनिटीमा धेरै राम्रो राम्रो इभेन्ट र प्रोग्रामहरू गर्दै आइरहनु भएको छ सिडनीमा, जसले गर्दा सिडनीवासी नेपालीहरूलाई पनि नेपाली कला र नेपालीमा चाहिँ बसेर ठुलो ठुलो इभेन्टहरू हेर्ने मौकाहरू पाइरहनु भएको छ. उद्देश्य यसको उद्देश्य एउटा कसरी प्रोफेसनलिजम र पर्सनालिटी डेभलप गराउने भन्नेमा बढी जोड हुनसक्छ जस्तो मलाई लाग्छ. र मल्टी डाइनामिक अहिले सरले एउटा भन्नुभयो, यो चाहिँ एउटा रियल स्टेट हो र यो चाहिँ कन्सल्टेन्सी होइन, त्यसको लागि उहाँले र यो रियल स्टेट भएकोले र हामीले यस्ता प्रोग्रामहरूलाई अस्ट्रेलियन विशेष गरी अस्ट्रेलियामा सबै प्रोग्रामहरूलाई हामी सहयोग गर्दै आएका छौँ र यस प्रोग्रामलाई पनि हामीले त्यहाँ सहयोग गर्ने बाचा छ र त्यसले गर्दाखेरि र यो प्रोग्रामले भोलि सफल पाओस्.